रोपेर फूलक गोदावारी सजाउ घर आँगन वरिपरि भन्ने नाराका साथ बुधबारदेखि ललितपुरमा दशौं गोदावारी फूल प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको छ। कृषि मन्त्रालयको सहयोगमा फ्लोरिकल्चर एसोसिएसनको आयोजनामा भएको प्रतियोगितात्मक प्रदर्शनीले फूलको बजार प्रबन्धनमा सहयोग पुग्ने आयोजकले बताएका छन्। गोदावारी पुष्प प्रतियोगितात्मक प्रदर्शनीको मुख्य उद्देश्य मुख्यतः व्यवसायीहरूलाई व्यवसाय प्रबन्धनमा हौसला प्रदान गर्नु, व्यवसायी व्यवसाय बीच प्रतिस्पर्धाको भावना विकास गरी गुणस्तरीय फूल बिरुवा उत्पादनमा टेवा पुर्याउनु तथा फूलको बजार प्रवर्धन गर्नु रहेको छ। हाल पुष्प उत्पादक कृषकहरूको आफ्नो उत्पादनको बजार क्षेत्र सीमित रहेको सन्दर्भमा यस प्रकारको प्रदर्शनीको आयोजनाबाट पुष्प प्रेमी उपभोक्ताको संख्या बढाई बजार विस्तार गर्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। प्रतियोगितात्मक प्रदर्शनीमा 36 वटा फूलका व्यावसायिक स्टल, 3 वटा सूचनामूलक र प्रतिस्पर्धात्मक 3 वटा गरी 42 वटा स्टल राखेका छन्। प्रदर्शनीको 30,000 भन्दा बढीले अवलोकन गर्ने र 35 लाख रुपियाँ भन्दा बढीको कारोबार हुने आयोजकको अपेक्षा छ। प्रदर्शनी 4 दिनसम्म चल्नेछ।